सर्वोच्च अदालतले नेकपाको एकीकरणलाई खारेज गरिदिएपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई साबिकै अवस्थामा पुर्याइदिएको छ। सर्वोच्चको फैसलापछि अब सरकार कसरी बन्छ र नेकपा वा नेपालमा कम्युनिस्ट पार्टीको भविष्य कसरी अगाडि बढ्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ हुनुहुन्छ। यहाँलाई स्वागत छ सेतोपाटीमा। धन्यवाद। अब नेकपा भन्दा पनि सुरुमै अब नेकपा माओवादी केन्द्र भन्नुपर्ने भयो। अब तपाईहरूको पार्टी दुईटा अलग अलग भइसकेपछि अब तपाईहरू केपी ओलीको नेतृत्वको सरकारमा रहनुहुन्छ कि रहनुहुन्न? पहिलो कुरो त हामीले पार्टी एउटै रहँदाखेरि पनि उहाँको नेतृत्वमा सरकार जनमुखी ढङ्गले चलेन। त्यसले गर्दाखेरि जनताले दिएको जनादेश अनुसार काम हुन सकेन। नेपाली कम्युनिस्टहरूलाई जो ऐतिहासिक अवसर प्राप्त भयो त्यो अवसर चुक्न लाग्यो। त्यसैले तपाईँले छोड्नुपर्छ भनेका थियौँ। त्यस पछाडि उहाँले चाहिँ छोड्नुभन्दा त बरु चाहिँ संविधानै खाइदिन्छु, पार्टी नै खाइदिन्छु भनेर पार्टीको विरुद्ध गतिविधि गर्नुभयो। पहिला संविधान खानुभयो अथवा संविधानको हत्या गर्न उद्धत हुनुभयो। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चाल्नुभयो। त्यो असंवैधानिक कदम चालिसकेपछि हामीले त्यसको विरोध गऱ्यौँ र अन्ततः अदालतले चाहिँ त्यो असंवैधानिक छ भनेर प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदिइसक्यो। आफूले भङ्ग गरेको संसदमा उहाँ फेरि प्रधानमन्त्री भएर जानु उपयुक्त हुँदैन। त्यसका नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिनुपर्छ भनेर हामीले हिजो भनेका थियौँ। अब त झन् नयाँ परिस्थिति सिर्जना भएको छ। सर्वोच्च अदालतकै अर्को फैसलाले अत्यन्तै गलत ढङ्गले हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई नै पछाडि धकल्नेर पूर्व पार्टीहरू गठन गर्नुपर्ने, बिउताउनुपर्ने जो स्थिति सिर्जना गर्यो त्यसले त झनै उहाँले स्वतः राजीनामा दिनुपर्ने हो भन्ने हाम्रो कुरा हो। अब प्राविधिक रूपमा चाहिँ हामीले अहिलेसम्म समर्थन फिर्ता लिएका छैनौँ। त्यसो त 76-1 मा गइसकेका थियो नि त सरकार त। अदालतको फैसलापछि फेरि 76-2 मा आयो भन्ने। किन हामीले प्राविधिक रूपमा समर्थन त फिर्ता लिएका छैनौँ, तर नैतिक रूपमा नै पहिला राजीनामा दिनुपर्छ भन्ने हाम्रो शक्तिले, हाम्रो पार्टीले अहिलेको परिस्थितिमा झन् उहाँले राजीनामा दिएर नयाँ सरकार गठनको बाटो खोल्नुपर्छ भन्ने हाम्रो मान्यता छ। प्राविधिक रूपले चाहिँ हामीले निर्णय गरिसकेका छैनौँ। यो नेकपा एमाले जुन केपी ओलीको नेतृत्वमा छ अदालतको फैसलापछि, त्योसँग अब तपाईँहरूको सहकार्य कसरी अगाडि बढ्छ, कसरी हुन्छ? होइन, हामी सङ्कीर्णवादी ढङ्गले सोध्दैनौँ, आवेगात्मक ढङ्गले पनि सोध्दैनौँ, होइन प्रतिक्रियात्मक ढङ्गले पनि सोध्दैनौँ। नेकपा एमाले अहिलेको एउटा यथार्थ हो। यद्यपि केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले पनि विचारको दृष्टिकोणले, सिद्धान्त, राजनीति, विधि, पद्धति, संस्कृतिको दृष्टिकोणले ल जनमुखी काम कारबाहीको दृष्टिले सही दिशातिर लैजाँदैन भन्ने हाम्रो हिजोकै ठहर कायम छ। तैपनि एउटा राजनीतिक पार्टीको रूपमा हामी नेकपा एमालेसँग वार्ता, छलफल, सहकार्य नगर्ने कुरा भएन। तर अहिलेको सन्दर्भमा संसदमा कसरी अगाडि बढ्ने, सरकार कसरी चलाउने, होइन अथवा सरकार निर्माणको प्रक्रिया कसरी अगाडि बढाउने, संविधान कार्यान्वयनको प्रक्रिया कसरी अगाडि बढाउने, राजनीतिलाई सही दिशातिर कसरी अगाडि लैजाने भन्ने बारेमा अहिले यो विषयमा तत्काल चाहिँ हामी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र जसपासँगको वार्तामा जोड दिइराखेका छौँ। तर नेकपा एमालेसँगको वार्ता र सहकार्यलाई हामी अस्वीकार गर्दैनौँ। त्यसमाथि पनि हामीले औपचारिक रूपमा समर्थन फिर्ता नलिसकेको स्थितिमा अब नेकपा एमालेसँग वार्ता त हुनसक्छ। फेरि अब हामी त कम्युनिस्ट एकताको पक्षधर हौँ, होइन उहाँले राजीनामा दिनुभयो, मार्ग प्रशस्त गर्नुभयो, पार्टीलाई पनि नयाँ ढङ्गले अगाडि बढाउँ भनेर प्रस्तुत हुनुभयो भने हामी खुला ढङ्गले छलफल गर्न त सधैँ तयार हुन्छौँ। त्यो भनेको चाहिँ नेकपा एमाले भित्रको माधव नेपाल पक्ष जो तपाईँहरूसँगै हुनुहुन्थ्यो हिजोसम्म, उहाँको नेतृत्वमा अब नयाँ सरकार बन्ने अवस्था भयो भने एमालेसँग पनि सहकार्य हुन्छ त्यसरी? मैले उहाँको नेतृत्वै भन्दैनौँ। हामीले चाहिँ केपी ओलीले राजीनामा दिनु बेस हुन्छ र आवश्यक छ भनेर हिजोदेखि भनेको हौँ। तर हामी व्यक्ति प्रस्तावित गर्दैनौँ। त्यो नेकपा एमाले छुट्टै पार्टी भइसकेपछि नेकपा एमाले निर्णय गर्ने कुरा हो। तर त्यो ढङ्गले प्रस्तुत हुनुभयो भने सरकार मात्रै किन, साङ्गठनिक रूपले पनि एकीकरण हुनसक्छ नि त। हामीले त ठुलो मेहनत गरेर महान उद्देश्यले हामीले पार्टी एकता गरेका थियौँ। त्यो पार्टी एकता भत्किनु र यो उद्देश्यमाथि तुषारापात हुनु त कसैको लागि राम्रो कुरा त होइन। त्यसैले हामी त चाहन्छौँ सम्भव छ भने सरकार मात्रै किन, सम्भव छ भने त पार्टी नै एकीकरण गरौँ। त्यसको निम्ति उहाँ ठिक ढङ्गले प्रस्तुत भइदिनु पर्यो। होइन
पार्टी एकीकरण गर्न उहाँ तयार हुनु भएन भने पनि सरकारको सम्भावनाको निम्ति चाहिँ हामी वार्ता गर्न नसक्ने होइन, तर त्यसको निम्ति सबभन्दा पहिले त केपी ओलीले राजीनामा त दिनु पर्यो नि। केपी ओलीको इतरमा सहमतिको सम्भावना अझै छ। नेकपा एमाले तय गरोस् त्यो भन्ने कुरा हो, तर हामी चाहिँ अहिले यो असंवैधानिक भयो, प्रतिनिधि सभा पुनर्स्थापनाको कदम चाहिँ प्रतिगामी भयो, अलोकतान्त्रिक भयो भन्ने शक्तिहरूसँगै प्राथमिकता दिएर वार्ता गरिराखेका छौँ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। तर मैले फेरि भन्छु, हामी त पार्टी एकीकरण नै होस् भन्ने चाहन्छौँ। यदि उहाँहरू ठिक ढङ्गले प्रस्तुत हुने हो भने हामी पनि के गर्नुपर्छ खुल्ला छौँ। त्यसरी हेर्दाखेरि सरकार बनाउन वार्तै गर्न नसक्ने त कुरा होइन, तर अहिलेको चाहिँ हाम्रो प्राथमिकता प्रतिपक्षी दलसँग वार्तामा भइराखेको छ, जसपासँग वार्तामा भइरहेको छ, तर उहाँहरूसँग हामी खुला छौँ। तपाईँहरूले स्थायी समितिबाटै निर्णय गर्नुभयो नेपाली काङ्ग्रेस र जसपासँग वार्ता गर्ने भनेर। यो वार्ता गर्दाखेरि तपाईँहरूको मुख्य एजेन्डा के हो? नेतृत्व कसको भन्ने प्रश्न पनि सबैभन्दा महत्त्वपूर्ण आउँछ। तपाईँहरूकै प्रचण्डकै नेतृत्वमा सरकार बनाउने गरी वार्ता हो वा शेरबहादुर देउवालाई प्रस्ताव? हामी त्यसमा खुला छौँ। हामीले के भनेका हौँ भने देशमा संविधानलाई उल्लङ्घन गर्ने र प्रतिगमनको दिशातिर देशलाई लैजाने क्रियाकलाप अगाडि बढ्यो। त्यसको विरुद्ध हाम्रो नेतृत्वमा मूलत नागरिक समाजसहित सिङ्गो देश एकताबद्ध भयो, तर नेपाली काङ्ग्रेसले पनि त्यसलाई असंवैधानिक अलोकतान्त्रिक त भनेकै हो। जसपाले पनि असंवैधानिक अलोकतान्त्रिक मात्र होइन प्रतिगामी कदमै भनेर सङ्घर्ष गरेका हौँ। ती शक्तिहरू मिलाउँ, यो संविधान जसलाई हामीले बचायौँ अदालतले चाहिँ लिकमा ल्याइदियो, त्यस कारण यो संविधानलाई लिकमा ल्याइसकेपछि यसको सही कार्यान्वयनको प्रक्रिया र लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्ने प्रक्रियामा हामी मिलेर जाउँ भन्ने पहिला ती सङ्घर्ष गरेको शक्तिहरूसँग हो। तर अब नेकपा एमाले जो अहिले अदालतद्वारा बनाइएको छ होइन, त्यो त सँग त हामीले पार्टी एकता गरेकै हौँ हिजो। त्यस कारण जुन कुराको निम्ति हामीले सङ्घर्ष गरेका थियौँ त्यसमा केही सच्चिने स्थिति देखा पर्यो र केपीजी त्यसरी प्रस्तुत हुनुभयो भने हामी त पार्टी एकतै गर्न तयार छौँ नि। कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्ने हाम्रो भित्रदेखिको जो चाहिँ दृढता त त्यो कायम छ नि त। निर्वाचन आयोगले पनि आज पत्र पठाउने भनेको छ दुवै पक्षलाई, एमाले र माओवादी केन्द्रलाई, एकताका लागि 15 दिनभित्र निवेदन दिनुहोस् भनेर। त्यस्तो सम्भावना छ र? होइन, त्यो हामी दुईटाले चाह्यो भने जहिले नै हुने कुरा हो। उहाँहरूले 15 दिन भए भनेदेखि हुने न त 15 दिनभन्दा पछि चाहिँ हामीले एकता गर्न नपाउने भएन भन्ने होइन। अदालतले पनि चाहिँ चाह्यो भने एकता गर्न दिनु भन्ने छ। यस्तो हास्यास्पद निर्णय गर्न नै पर्दैन। चाह्यो भने त हिजो हामी चाहेर गरे हो, कसैले रोकेर रोक्न सकेनौँ। आज पनि हामी चाहन्छौँ, तर त्यसको निम्ति चाहिँ उपयुक्त वातावरण निर्माण हुनु पर्यो, त्यो हामी गर्छौँ। तपाईँहरू लामो समय नेकपामा हुनुभयो होइन, 2 अध्यक्ष हुनुभयो, प्रचण्ड र केपी शर्मा ओली। त्यसपछि तपाईँहरूले केपी शर्मा ओलीलाई कारबाही गर्नुभयो, प्रचण्ड र माधव नेपाल अध्यक्ष हुनुभयो। त्यसपछि वार्ता, सडक आन्दोलन, यो सबैले गर्दा कतिको तनाव भयो र अहिले बरु अदालतको फैसलाले अलिकति आनन्द भएको छ कि? त्यस्तो त होइन। यो अदालतको फैसला त फैसला भन्न लायकै फैसला होइन। यो अदालतको फैसला त कसैले कल्पना गर्न नसक्ने, सोच्नै पनि नमिल्ने फैसला हो होइन। त्यस कारणले यो त अदालतको फैसलाले त बरु नेपाल कहाँ पुग्या रहेछ त होइन भन्ने त हामीलाई चिन्ता पो पैदा गरेको छ होइन। यद्यपि त्योभन्दा अघिल्लो फैसलाले चाहिँ संविधानलाई लिकमा ल्याउने काम गर्यो, लोकतन्त्रलाई बचायो, त्यसको पक्ष पनि छ। तर यही अदालतलेको अर्को इजलासले त्यत्रो होइन राम्रो काम गर्ने, प्रतिष्ठा आर्जन गर्ने अदालतलाई चाहिँ अलिकति यसको प्रतिष्ठामाथि प्रश्न उठाएको छ र यसले राजनीतिमा हस्तक्षेप गरेको छ। भने पार्टी एकता गर्ने कि भङ्ग गर्ने भने अदालतले भन्ने हो। एकीकृत गरिसो पार्टी चाहिँ फेरि भङ्गमा जाऊ भनेर भन्न सक्छ। नाम चाहिँ जुधेछ, माग दाबी गर्नेको कुरा चाहिँ सही छ, उसको नाममा राखिदिनु मिल्दैन थियो। अलिअलि फरक गरे जस्तो भयो भने सारा त एउटै हो भने त हामी स्वागतै गर्थ्यौँ नि। नामको कुरा छोडेर तिमीहरूको एकीकरण नै भङ्ग भयो, तिमीहरू पछाडि आफ्नो पार्टी चलाऊ भन्न पाइन्छ अदालतले? तर पनि भन्यो। त्यसमा यसप्रति हाम्रो तीव्र असहमति छ। यो कसका र यो अदालतले चाहिँ गरेको कामप्रति हामीलाई रिल्याक्स होइन चिन्ता भएको छ कि देश कता लैजान खोजिँदैछ, यो कसको इसारामा हुँदैछ होइन। नेपालमा यस्ता गतिविधि हो, अदालतलाई त म केही भन्दिनँ, तर यो निर्णय त अदालतबाटै आयो नि त। त्यस कारणले यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपालको सार्वभौमिकता, नेपाली जनताको आत्मनिर्भरको अधिकारको रक्षा र नेपालको लोकतन्त्रलाई अगाडि बढाउने क्रममा फेरि पनि विभिन्न प्रकारको बाधा अवरोध छन्। त्यो देशभित्रबाट पनि छ, देश बाहिरबाट पनि छ भन्ने चाहिँ देखिन्छ। यो फैसलामा चाहिँ सेटिङको तपाईँहरूलाई शङ्का वा त्यस्तो कुनै आशय त छैन नि तपाईँहरूको? होइन, त्यो चाहिँ कस्तो भयो भने हामीले सेटिङको कुरा गरे पनि
प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधर नेता कार्यकर्ताहरूले तपाईँहरूले चिन्ता लिनु पर्दैन, यो असंवैधानिक त हो, किन हामी सबैले पहिला यो संविधानमा यो अधिकार छैन भनेकै हौँ, असंवैधानिक भए पनि सेटिङ छ, तपाईँहरू चिन्ता लिनु पर्दैन भनेर आफ्नो कार्यकर्तालाई सम्हाल्नलाई भनेको थियो। त्यस कारणले हामीले चाहिँ सेटिङको कुरा छ भने खबरदार है भनेर उनीहरूलाई भने हो, सेटिङको प्रचार नगर भनेर। सेटिङको प्रचार गरेर तपाईँहरूलाई दबाब दिने धम्की दिने गरिँदैछ, तपाईँहरू चिन्ता लिनु पर्दैन, स्वतन्त्र विवेक प्रयोग गर्नुहोस्, संविधान सम्मत ढङ्गले निर्णय गर्नुहोस्, हामी छौँ जनता तपाईँहरूको रक्षा गर्न भने हो हामीले अदालतलाई। चाहिँ अहिलेको हकमा चाहिँ के भयो भन्ने कुरा चाहिँ जग जाहेर छ जस्तो लाग्छ, म भन्नै चाहन्न यो, किनभने यो अकल्पनीय, सोच्नै नमिल्ने यस्तो फैसला पनि हुन्छ त। यो अब अदालतको फैसलापछि त तपाईँहरू दुई पार्टी भइसक्नुभयो, आज पार्टीको स्थायी समितिको बैठक पनि राख्नुभयो, तर तपाईँहरूको स्थायी समिति बैठकमा पूर्व माओवादीका रामबहादुर थापा, बादल, लेखराज भट्ट, मणि थापाहरू आउनु भएन, उहाँहरू ओलीतर्फ हुनुहुन्छ। अब उहाँहरूलाई तपाईँहरू ल्याउनुहुन्छ कि कारबाही गर्नेतिर जानुहुन्छ? होइन, अब ल्याउने कारबाही गर्ने भन्ने दिशातिर यो शब्द म प्रयोग गर्न चाहन्न। अदालतको पछिल्लो फैसला पछाडि सामान्यतया पूर्व आफ्नो पार्टीमा फर्कने भनेको छ, त्यसबारेमा उहाँहरू आफ्नो दृष्टिकोण बनाउन स्वतन्त्र हुनुहुन्छ, आफ्नो निर्णय गर्न स्वतन्त्र हुनुहुन्छ। उहाँहरूले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त्यस पछाडि मात्रै हामीले त्यसबारेमा छलफल गर्नेछौँ। हामी चाहिँ उहाँहरूलाई अपिल गर्न चाहन्छौँ कि छिटै आफ्नो दृष्टिकोण, आफ्नो विचार यसबारेमा प्रश्न पार्नुहोस्, आफ्नो स्थिति प्रश्न पार्नुहोस्, हामी छलफल गरौँला नि उहाँहरूसँग। जस्तो मणि थापाले चाहिँ अब म ओली पक्षमै रहन्छु भनेर पनि भन्नु, त्यो उहाँहरूको स्वतन्त्रताको कुरा भयो, हामी त्यसको सम्मान गर्छौँ। तपाईँहरू कुराकानी गरिरहनु भएको छ उहाँहरूसँग? उहाँहरूसँग प्रत्यक्ष त कुरा भएको छैन, विभिन्न ढङ्गले कुरा होला। तपाईँलाई सैद्धान्तिक रूपमा पनि आलोचनात्मक चेत भएको नेताको रूपमा पनि चिनिन्छ नेकपाभित्र, अब नेकपा माओवादी केन्द्रभित्र भनौँ, तर तपाईँलाई साँच्चै चाहिँ के लाग्छ यो नेकपाको एकीकरण खारेजीपछि राजनीतिमा चाहिँ नेकपा माओवादी केन्द्रको सान्दर्भिकता अब कम भएर गयो भन्ने टिप्पणीले तपाईँलाई कतिको छुन्छ? कुन पार्टीको? नेकपा माओवादी केन्द्रको। त्यस्तो त हुनै सक्दैन, हेर्नुहोस् होइन, हामीले मुख्य कुरा त विचार, सिद्धान्त, राजनीतिलाई केन्द्रबिन्दुमा राखेर, राष्ट्रको जनताको सेवालाई केन्द्रबिन्दुमा राखेर पार्टी बनाउने हो। त्यो दिशातिर हामी लगातार अगाडि बढ्छौँ। अनि पार्टी कहिले सबभन्दा ठुलो पार्टी, अरूलाई चाहिँ माथिबाट यसो हेर्दाखेरि चाहिँ कहाँ छ भनेर हेर्नुपर्ने स्थितिको पार्टी बन्यौँ, कहिले चाहिँ हामी तेस्रो पार्टी बन्यौँ, फेरि एकीकरण गरेर ठुलो पार्टी बन्यौँ। हाम्रो विचार, सिद्धान्त, राजनीति, देश र जनताको सेवा र परिवर्तन चाहिँ मुख्य कुरा हो। त्यसो गर्दाखेरि राज्यकै नेतृत्व गर्न शक्तिशाली पार्टी बन्नुपर्छ भन्ने कुरा पनि सही हो, तर त्यसकै आधारमा मात्रै सबै कुरा फैसला हुँदैन। कहिले नेपाली काङ्ग्रेससँग मिल्नुपर्ने अवस्था बन्यो, कहिले फेरि नेकपा एमालेसँग मिल्ने र चुनावमा जाने, फेरि एकताको अवस्थाबाट पछाडि फर्किनुपर्ने अवस्थाले त तपाईँहरूलाई सैद्धान्तिक र वैचारिक रूपमा उभ्याउने बाटो दिन्छ र अझै पनि? होइन, वैचारिक सैद्धान्तिक रूपमा त हामी उभिएकै कारणले यो भएको हो नि त। हामीले नेपाली काङ्ग्रेससँग किन एकता गऱ्यौँ, किन सहकार्य गऱ्यौँ? हामीले राजतन्त्रलाई ढाल्नु थियो। त्यसपछि हामीले चाहिँ संविधान निर्माण गरिसकेपछि त्यो संविधान कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि वामपन्थीहरूले नै एकता गरेर जानुपर्छ भनेर सही पहल कदमी गऱ्यौँ, सही निर्णय गऱ्यौँ। जनताले जनादेश दियो, जनादेश दिए अनुसार र पार्टी निर्माण जुन उद्देश्यले गर्न खोजे त्यो ढङ्गले अगाडि बढेन भनेपछि पार्टीमा अन्तरसङ्घर्ष गऱ्यौँ कि पार्टी चाहिँ क्रान्तिकारी नै होस्। हामी तिनवटा कुरा एकैसाथ चाहन्छौँ नि त, एकीकृत, क्रान्तिकारी र शक्तिशाली होइन। त्यस कारण त्यो डिबेट हुन खोजेर देखेपछि हुन्न है, हामीले हाम्रो पार्टीलाई एकीकृत गरिराख्नुपर्छ तर विधि पद्धतिमा नि चलाउनुपर्छ, क्रान्तिकारी पनि बनाइराख्नुपर्छ भनेर हामी छलफल बहस गऱ्यौँ। त्यो विचार, सिद्धान्त, राजनीतिलाई केन्द्रमा राखेर थियो। त्यसपछि हामीले हेरौँ सरकार त हामीले चाहिँ जनमुखी बनाउनुपर्छ त। अरू सरकारभन्दा यो सरकार दुईवटा मानेमा, एउटा चाहिँ यत्रो युगान्तकारी परिवर्तन पछाडिको सरकार, दोस्रो चाहिँ कम्युनिस्टहरूको सरकार के कुरामा भिन्न छ त भनेर जनताले ठोस रूपमा परिणामबाट बुझ्ने गरी हामीले देखाउनुपर्छ। त्यस्तो भएको छैन भनेर हामीले सङ्घर्ष गऱ्यौँ। त्यो पनि सिद्धान्तको, विचारको सङ्घर्ष थियो। त्यो कुरालाई अगाडि बढाउन खोज्दाखेरि हामी पहल गर्दै थियौँ कि फेरि चाहिँ मेरो पदमाथि धावा बोलिन्छ भनेर बुझ्नुभयो प्रधानमन्त्रीले। म पदमाथि धावा बोलिन्छ भने मलाई पार्टी पनि चाहिएन भनेर चाहिँ उहाँले पार्टी भत्काउनु भयो होइन, आफ्नो गुटको छुट्टै भेला गर्नुभयो। मलाई चाहिँ लोकतन्त्र पनि चाहिएन, संविधान पनि चाहिएन, मेरो पदमाथि धावा बोलिन्छ भने आक्रमण गर्नुभयो। हामी फेरि सिद्धान्तनिष्ठ सङ्घर्ष गऱ्यौँ, होइन संविधान र लोकतन्त्रको रक्षा गर्नुपर्छ भनेर। अब त्यसपछि हामी अगाडि बढ्न प्रयत्न गर्दै थियौँ होइन, सही दिशातिर अगाडि बढ्न प्रयत्न गऱ्यौँ। अदालतले अनपेक्षित जुन राजनीतिक फैसला गर्यो त्यसलाई त हामीले सामना गरिरहेका छौँ
हामी त एकदम सिद्धान्तकै आधारमा चलिराखेका छौँ, मूल्यको आधारमा चलिराखेका छौँ नि त। हो, हाम्रा पनि थुप्रै कमजोरीहरू चाहिँ छ। नेपालमा यत्रो युगान्तकारी परिवर्तन पछाडि, नयाँ संविधान जारी भएपछि, लोकतन्त्रलाई स्थापित गरिसकेपछि पनि, संस्थागत गरिसकेपछि पनि नेपाली जनताले चाहे जसरी सामाजिक आर्थिक रूपान्तरको काम र लोकतन्त्रलाई सुदृढ गर्ने काम किन हुन सकेन भन्नेमा हामी सबैको कमिटी आत्मसमीक्षा गर्न चाहिँ हामी तयार छौँ। तर मूलभूत रूपमा विचार, सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा नै हामी सङ्घर्ष एकता गर्दै आइरहेका। जस्तो कतिपयले चाहिँ के भन्छन् भने यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि चाहिँ प्रचण्डले चाहिँ पछिल्लो राजनैतिक दशक नै उहाँले नेतृत्व गर्नुभयो, सेन्टरमा रहनुभयो, लामो समय पनि थियो। तर केपी ओलीलाई चलाउन खोज्दा वा यो भित्तामा टाउको ठोके जस्तो भयो, टुटिलको उहाँलाई उठ्यो भन्छ नि। त्यस्तो होइन नि, होइन पार्टी एकता गर्दाखेरि आधा आधा समय सरकार चलाउँ भनेर सम्झौता गरे होइन लिखित। प्रचण्डले नै हो त, हामीले नै हो त भो यो आधा आधा किन भन्ने। हाम्रै सरकार छ भने व्यक्ति प्रधान होइन। अब राजनीतिक रूपमा राजनीतिक स्थिरता चाहिँ हुन त आफ्नै सरकार भएपछि जो प्रधानमन्त्री भए पनि राजनीतिक स्थिरता नै हुन्छ। तै पनि व्यक्ति किन फेर्नु पर्यो? राम्रो सरकार चलाउनुहुन्छ भने तपाईँ नै चलाउनु भने होइन। अनि टाउको ठोक्या हो त झन्, उहाँलाई त दिया पो हो त झन्। यो हाम्रो सरकार बनिसकेपछि 9 महिनासम्म त पार्टीको कुनै कमिटीमा सरकारको एजेन्डै भएन। उहाँलाई के क्वेसन उठाएको थियो? बरु त्यो गलत भएको थियो। त्यसो गरी सरकार चलाउन दिएको हो। तर सरकारले पर्फर्मेन्स राम्रो नदेखाएपछि हामीले चाहिँ सरकारको बारेमा आधारभूत नीति र राष्ट्रिय महत्त्वका निर्णयहरूको बारेमा पार्टीमा छलफल गरौँ है, ताकि पार्टीको घोषणापत्र अनुसार र जनताले अपेक्षा अनुसार भयो कि भएन मूल्याङ्कन होस् र टाइममा सच्याउन सकियोस् भने त्यति त हो। भनौँ न केपी शर्मा ओलीसँग चाहिँ नजुझ्न पाए हुन्थ्यो भन्ने लागेको छ। नजुझ्न पाए हुन्थ्यो भन्ने त होइन, तर कतिपय स्टेपहरूको बारेमा त आत्मसमीक्षा हुनसक्छ होइन। तर मुख्य कुरा चाहिँ फेरि पनि के हो भने आफ्नो भनेअनुसार भएन भए व्यक्तिगत स्वार्थ पुरा भएन भने संविधानै हत्या गरिदिने, पार्टी नै फुटाइदिने काम जो गर्नुभयो केपीजीले, त्यो चाहिँ नितान्त गलत हो। त्यसमा व्यवहारिक रूपमा आत्मालोचक भएर आउनुभयो भने व्यवहारिक रूपमा पार्टी र सरकारलाई नयाँ ढङ्गले लैजाने वातावरण निर्माण गर्नुभयो भने त एकीकरण गर्नुपर्छ भन्ने पश्चात म अझै छु। आधार बिहान दिउँसो राति भोलि बिहान कहाँ कुरा गर्नुपर्छ र हामीले के गर्नुपर्छ सबै गर्न हामी तयार छौँ। तर उहाँले मार्ग प्रशस्त सरकारको हकमा गर्नुपर्छ। बरु नेकपा एमाले नै अरू केही निर्णय पनि गर्न सक्छ, तर अहिलेसम्म त्यस्तो देखिया छैन।